यस्तो बवाल देखियो हैन अब सक्छ त प्रोफेसनल भ्लगर जस्तो देखिरहेको छ यार अब यार हाई गाइज वेलकम टु माई न्यू भ्लग आजको भ्लगमा चाहिँ मैले पहिल्यैदेखि 2 वर्ष अगाडि कोरोनाको टाइमदेखि नै मैले गोप्रो किन्छु भनेको थिएँ हैन फाइनल्ली आज मैले गोप्रो किनेको छु हैन आज म गोप्रोको अनबक्सिङ गर्छु के छ हैन है त लेट्स सी के हुन्छ लाइट रहेछ हैन यो चाहिँ लाइट फ्ल्यास लाइट है रातको बेलामा काम लाग्छ है यो हो एक्स्ट्रा ब्याट्री के गर्छ त्यो अब यो भयो कभर मेन भनेको हामीसँग यो हो है ट्रक लाएर यो हो मेन हामीसँग भएको सामान अब यसलाई सुट्टो खोलिदिन्छु है अब यताको के खोलिदिनु त हेर्न सक्नुहुन्छ अब यस्तो बवाल भिडियो आउँछ कि हैन अब यसबाट खिचेर अब म यसबाट नै यसलाई सब रेडी गरेर एकचोटि ट्राई गर्छु यसबाट कस्तो आउँदो रहेछ भिडियो हैन यति हो गाइज हैन अनबक्सिङ भनेको यति हो है एउटा यो स्ट्यान्ड ग्रिप ह्यान्ड ग्रिप स्ट्यान्ड जे भने नि हुन्छ यो कभर भयो फ्ल्यास लाइट छ यसको अब माइक यो माउन्ट अब यो टाउकोमा राख्ने अब यो चेस्टमा राख्ने होला यो बाइकको लागि माउन्ट यो क्यामेरा भइहाल्यो अब यसको दुईटा डाटा केबल दिएको छ यो सी टाइपको यति हो अरू केही पनि छैन यसको एसडी कार्ड पाइँदो रहेछ किन्नुपर्ने रहेछ एक्स्ट्रा ब्याट्री पनि पाउँदो रहेछ हैन किन्नुपर्ने रहेछ सबै यसबाट भिडियो बनाउँछ कस्तो आउँदो रहेछ है त यस्तो बवाल देखियो हैन अब सक्छ त प्रोफेसनल भ्लगर जस्तो देखिरहेको छ यार अब यार अब यसलाई स्टार्ट गर्छु है म गाइस हैन यसको स्टार्ट गर्ने यो बिग्रियो है हेलो वेलकम ब्याक अहिले चाहिँ म गोप्रोबाट भ्लग बनाउँदैछु हैन कस्तो आइरहेको छ दामी आइरहेको होला अब यो भित्रको चाहिँ है यस्तो छ हैन अब बाहिरबाट कस्तो देख्छ एकचोटि चेक गरेर आउँछु म हैन एकदम खतरा वाइड मोबाइल जस्तो वाइड देख्दो रहेछ हैन अब यो किन्ने भनेको कोरोनादेखि हो हैन कोरोनादेखि किन्ने भन्दा यस्तो भयो क्या आजसम्म फाइनल्ली आज किनिहाल्यो केटाहरू प्रो खेल्दै रहेछन् मैले प्रो खेल्न आउनुपर्छ यसको एसडी कार्ड देखेँ एसडी कार्ड त बाबा यस्तो महँगी कुरै नगर एसडी कार्ड यो गोप्रोको आधा प्राइस नसक्ने रहेछ यो एसडी कार्ड किनेर म तर्सेँ घरमै ढलेको फोनमै ढलेको हैन अब त्यही हो है गाइस अब यति हो अरू खासै केही छैन म गोप्रोमा अब सबै प्रायः भिडियोहरू म गोप्रोबाट बनाउँछु है त अब नेक्स्ट भिडियो भेटौँला बाई बाई